पवित्र धार्मिक तथा पर्यटकीय स्थल सिन्धुपाल्चोक जिल्लामा अवस्थित धार्मिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण पाँचपोखरी, जहाँ भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड र नागकुण्ड रहेको छ। इन्द्रावती नदीको उद्गम स्थल पाँचपोखरी पदयात्राका क्रममा जुगल हिम श्रृङ्खलाको सुन्दरताले यो यात्रालाई अझ अविस्मरणीय बनाउँछ। समुद्र सतहबाट करिब 4150 मिटरको उचाइमा अवस्थित पाँचपोखरीको प्राकृतिक सौन्दर्य अपार मनमोहक छ। दायाँ र बायाँ ठुल्ठुला ढुङ्गा बीच सानो बाटो, जसलाई किम्वदन्ती अनुसार दक्षिण ढोका भनिन्छ। काठमाडौँबाट मेलम्ची हुँदै भोताङ छिम्तीसम्म सवारी साधनमा जान सकिन्छ भने छिम्तीबाट देउराली, टुपी डाँडा, नोस्याङपाटी, लौरी विनायक हुँदै पाँचपोखरी पुगिन्छ। नोस्याङपाटीबाट जुगल हिमाल रेन्ज, दोर्जे लाक्पा, गन्चेपो हिमाल देख्न सकिन्छ। 2337 वर्ष अगाडि बुम्बरुवा ओइबा शिकार खेल्ने क्रममा धान खेती गरिरहेको एउटा दृश्यले उनलाई अचम्मित बनायो। यस्तो हिउँ पर्ने ठाउँमा धान खेती गर्ने को रहेछ भनेर नजिक जाँदा धान रोप्ने पुरुष त महादेवको रहेछन्। शिकारीलाई देखेपछि भगवान महादेव देवगण सहित अलग भएछन्। भगवान महादेव अलग भएको ठाउँमा मन्दिर स्थापना गर्नुपर्छ भन्ने लाग्यो र मन्दिर स्थापना गरे। आफ्नो शिकारी कुकुरको घाँटीमा लगाएको घन्टी मन्दिरमा चढाएर फर्किएको किम्वदन्ती छ। तीर्थालु भक्तजनहरू अहिले पनि धानको बाला भेटिने विश्वास गर्छन्। धानको बाला भेटिए धनधान्य भइन्छ भन्ने जनविश्वास छ। किम्वदन्ती अनुसार पाँचपोखरीमा एक जोडी हाँस छ। हाँसको जोडी देख्ने भक्तजन भाग्यमानी ठहरिन्छन्।